नमस्कार स्वागत छ छ समिट टाइम्समा प्रस्तुत प्रमुख समाचार बाइस हजार युवाको भविष्य अन्धकार नपार्न नवीन किरण प्रधानलाई अनुरोध सुदेशलाई अतिरिक्त महाअधिवक्ताको पदबाट हटाउनु पर्ने नवीन किरणको माग तीसवटा नयाँ पोजिटिभ मामिला आयो जना घर फर्किए संक्रमण हटेका ठाउँहरूलाई कन्टेन्मेन्ट जोनबाट हटाइयो भत्किएको स्कुलमा शिक्षा मन्त्रीको भ्रमण पोहोर थुपार्ने ठाउँ परिवर्तन गर्नुपर्ने माग अनि पाण्डाममा साई समितिले गर्यो सेनिटाइजेसन कार्यक्रम अब समाचार विस्तारमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले न्यायालयमा मुद्दा हालेर बाइस हजार सिक्किमे युवाहरूको भविष्य अन्धकारमा नपार्न राजनीति कर्मी नवीन किरण प्रधानलाई अनुरोध गरेको छ एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले आज एउटा भिडियो जारी गर्दै युवाहरूको पक्षमा नवीन किरण प्रधानलाई अनुरोध गरेका छन् एसकेएम पार्टीसित मतभेद भयो र सरकार मन परेन भन्दैमा युवाहरूको भविष्यसित खेलवाड नगर्न खालिङले प्रधानलाई आग्रह गरेका छन् केही दिन अघि नवीन किरण प्रधानले सामाजिक सञ्जाल मार्फत आफूले आरटीआई गरेर एसकेएम सरकारको एक वर्षको कार्यकालमा सोह्र सयजनालाई बिना अन्तर्वार्ता नोकरीमा लगाएको जानकारी हात पारेको कुरा सार्वजनिक गरेका थिए त्यसै विषयलाई लिएर अहिले प्रधान केही युवाहरूलाई अघि लगाएर न्यायालय जाने तर्कर गरिरहेको जेकब खालिङले नै भिडियो मार्फत जानकारी गराएका छन् सरकारले धेरै ठाउँबाट खर्च घटाएर ती युवाहरूलाई नोकरीमा लगाएको तथा उनीहरूको तनखाको व्यवस्था गरेको खालिङले बताएका छन् पसठवटा भन्दा अधिक रिक्त चेयरम्यान पदहरूलाई उनले उदाहरणको रूपमा जिकिर गरेका छन् नवीन किरण न्यायालय गएको खण्डमा लहरा तान्दा पहरा गर्जिने अर्थात सोह्र सय मात्र नभएर चुनाउ अघि वान फ्यामिली वान जबका बिस हजार युवाहरूको पनि कुरा उठ्ने तथा उनीहरूको नोकरी पनि खतरामा पर्ने खालिङले बताएका छन् राजनीतिकर्मी तथा सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक नवीन किरण प्रधानले सुदेश जोशीलाई राज्यको अतिरिक्त महाअधिवक्ताको पदबाट हटाउन माग गरेका छन् वर्ष दुई हजार बाह्रमा उठेको आयकर छुटको विवादास्पद मामिलालाई स्मरण गराउँदै जोशीले बहुसङ्ख्यक नेपाली समुदायको विरोधमा काम गरेको तथा नेपाली विरोधी रहेको प्रधानले आरोप लगाएका छन् जोशीलाई राज्यको अतिरिक्त महाअधिवक्ता नियुक्त गर्नु राज्यवासीको निम्ति खतरा रहेको प्रधानले भिडियो मार्फत बताएका छन् लकडाउन खोलिएकै दिन फेरि तीसवटा कोरोना पोजिटिभको मामिला आएर हैरान पारेको छ हिजो आठवटा मात्र नयाँ मामिला आएको थियो भने आज अझ तम्ती हुने आशा गरिएको थियो तर आज आशा विपरीत परिणाम आएको छ आज तीसवटा नयाँ मामिला थपिएको छ पूर्व जिल्लाबाट सोह्र र दक्षिणबाट चौधवटा गरी तीसवटा मामिला आएको छ पश्चिम र उत्तरबाट भने शून्य छ अर्कोतिर कोरोनाको सङ्क्रमणसँग जुझेर भाइरसमुक्त भई घर फर्कनेहरूको सङ्ख्या दुई सय सन्तानब्बे पुगिसकेको छ आज पनि आठजना पूर्ण रूपमा निको भई घर फर्किएको स्वास्थ्य विभागबाट जानकारी पाइएको छ जिल्ला प्रशासनले कन्टेन्मेन्ट जोन घोषित गरिएका क्षेत्रहरूमा स्थिति सामान्य बनेपछि दक्षिणी सिक्किमको नाम्ची जिल्ला अस्पतालको टिबी वार्ड जोरथाङ सिएचसी र नाम्ची जिल्ला अस्पतालको इमर्जेन्सी वार्ड मेडिकल वार्ड पेड्रेटिक वार्ड एक्सरे सिटी स्क्यान प्रभागलाई कन्टेन्मेन्ट जोनको सूचीबाट हटाएको छ अर्कोतिर दक्षिण जिल्ला प्रशासनले समरदुङ स्थित एलकेम हेल्थ साइन्सेसको युनिट वान युनिट टू र युनिट थ्रीलाई कन्टेन्मेन्ट जोन घोषित गरेको छ शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले आज पूर्व सिक्किमको लोवर तिन्तेक स्थित मार्चक प्राथमिक पाठशालाको निरीक्षण भ्रमण गरे भ्रमण अवधि मन्त्री लेप्चाले यहाँ प्राकृतिक प्रकोपका कारण भएको क्षय क्षतिको जानकारी लिएका थिए मन्त्रीको साथमा एसकेएम पार्टीका क्षेत्र प्रभारी सामडु भोटिया जिल्ला पञ्चायत र ग्राम पञ्चायत सदस्यहरू र शिक्षा विभागका अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो भ्रमण टोलीले विद्यालय प्रबन्धन समितिका सदस्यहरूको साथमा सबै प्रभावित क्षेत्रहरूको निरीक्षण गरे यहाँ वर्षाका कारण विद्यालयको जगलाई हल्लाएर भत्काइदिएको छ मन्त्रीले स्किल भवन शिक्षक र विद्यार्थीहरूका लागि सुरक्षित नरहेको बताउँदै पक्का भवन बनाउन चाँडै पहल गरिने जानकारी गराए हाल भत्किएको स्कुल भवन मरम्मति गर्न पनि नमिल्ने बताउँदै मन्त्री लेप्चाले अस्थायी सञ्चालनको निम्ति विकल्प खोज्न आग्रह गरेका छन् पश्चिम सिक्किमको गेजिङ बजार नजिकै साक्योङ रोडमा बनाइएको फोहोर थुपार्ने ठाउँलाई अन्य कतै नसारेको खण्डमा भविष्यमा यसले ठूलो खतरा निम्त्याउन सक्ने स्थानीयहरूले अनुमान लगाएका छन् यो ठाउँमा सडक दबिएकाले अझ फोहोर सङ्कलन गर्ने ठाउँ पनि यही भएपछि मुनिबाट ठूलो पहिरो जान सक्ने केही स्थानीय बासिन्दाहरूले अड्कल काटेका छन् यहाँ धेरै फोहोर थुपारेकाले वाहनहरूको आवागमनमा पनि बाधा पुगेको साथै यस ठाउँलाई मानिसहरूले पार्किङ पनि बनाएको सचेत नागरिकहरूको भनाइरहेको छ यसलाई सरकारले चाँडै अन्य ठाउँमा व्यवस्थित नगरे भविष्यमा ठुलो नोक्सानी हुन सक्ने साथै यहाँ दुर्गन्धको बस्ती बस्न सक्ने बताउँदै सरकारको ध्यान आकर्षण गराइएको छ श्री सत्य साई सेवा समिति चिउरी बोटेको विशेष तत्परतामा आज पूर्व सिक्किमको सेन्ट्रल पाण्डम ग्राम पञ्चायत युनिटका विभिन्न स्थानहरूलाई सेनिटाइज तथा डिसइन्फेक्ट गरिएको छ डुगाका खण्ड विकास अधिकारीले सेनिटाइज प्रक्रियाबारे सचेतना गराएका थिए सेनिटाइजेसन कार्यक्रम पञ्चायत सभापति द्रोणाचार्य सापकोटाको निगरानीमा गरिएको थियो स्थानीय पञ्चायतले साई सेवा समितिको यस पहलको प्रशंसा गर्दै कृतज्ञता प्रकट गरेका छन् सेनिटाइज गर्ने टोलीमा जगत राई राजेन्द्र ढकाल पूर्णकुमार गुरुङ अनुप शर्मा र जीवन सुब्बा थिए हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् समिट टाइम्स